समाज, राजनीति, समृद्धि। आदरणीय दर्शकवृन्द नमस्कार। यस नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सर्वप्रथम हिन्दूहरूको महान चाड विजया दशमीको यस पावन अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइ तथा आमा बुवाप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज महानवमीको पवित्र दिन। पक्कै पनि तपाईहरू सबैले आज महालक्ष्मी देवीको पूजाआजा गरिसक्नुभयो होला वा गरिरहनु भएको छ होला। आज केही दिन बिहानैदेखि फलामले बनेका आफ्ना औजारहरू, हात हतियार, सवारी साधन आदिको पनि सरसफाई र पूजाआजा गरिन्छ। आजकै दिन कतै कतै 2 वर्षदेखि 10 वर्षसम्मकी नवकन्याहरूलाई समेत पूजा गर्ने प्रचलन छ र आजकै दिन वर्षको एक पटक काठमाडौँ स्थित प्रसिद्ध तलेजी भवानीको मन्दिर पनि सर्वसाधारण नागरिकको लागि खुला गरिन्छ। यसरी प्रतिपदादेखि आरम्भ भएर क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरी नवदुर्गाको पूजा र आराधना गरेपछि अर्को दिन अर्थात् भोलि विजयादशमीको खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप जमरा र रातो टीका लगाइन्छ। आज महानवमीकै तिथि पारेर चामुण्डा देवीले रक्तबीज नाम गरेको राक्षसलाई वध गरेको हुनाले दुर्गा मातालाई 9औं शक्ति स्वरूपाको रूपमा, सिद्धिदात्रीको रूपमा समेत पूजा र अर्चना गरिँदै आएको छ। आजकै दिन मुलुकभरि महत्त्वपूर्ण शक्तिपीठहरूमा बोका, हाँस, कुखुरा, राँगाको बलि दिइन्छ र सप्तशती चण्डी पाठ गरिन्छ। हिन्दू धर्म संस्कृति र परम्परा अनुसार गरिने पूजाआजाका आफ्नै विधि तथा रीतिरिवाजहरू छन्। हिन्दू धर्म संस्कृति अनुसार घट कलशमा नै सबै देवी देवताहरू, सप्तद्वीप, सप्तसागर लगायत सम्पूर्ण तीर्थहरू समाविष्ट रहेको मानिन्छ। अष्टमङ्गलका शुभ चिन्हहरू पनि अतिरिक्त घट कलशहरू नै हुन् हाम्रो प्रचलनमा। यही आधारमा नै दशैं पूजाको लागि घट कलश स्थापना गरिएको हो र यही घट कलशमा सम्पूर्ण देवी देवता, तीर्थ, पवित्र नदीनाला, सप्तद्वीप, सप्तसागर आदि सबैलाई समाहित गरिन्छ। यो त भयो नवरात्रि तथा दशैं सम्बन्धी हिन्दू धर्म संस्कृतिले मनाउँदै आएको हाम्रो धर्म परम्परा। नेपालका अन्य धेरै धर्म परम्पराहरू जस्तै हिन्दू धर्म परम्परा पनि एउटा महत्त्वपूर्ण धर्म परम्परा हो र नेपालमा करिब 80% जनसङ्ख्याले हिन्दू धर्म मान्दछ। तर पनि संविधान त नेपाल एउटा धर्मनिरपेक्ष राज्य हो, अर्थात् राज्यले सबै धर्म परम्परालाई समान रूपले हेर्छ र यसलाई लिएर नेपालमा अलिकति राजनीति पनि हुँदै आएको छ। हामीले देखिरहेका छौँ केही समयदेखि धर्मनिरपेक्षताको विषयमा कयौँ समुदायहरूले यसको बारेमा कुरा उठाउँछन्। यद्यपि आज म यो विषयमा कुरा गर्न गइरहेको होइन। यद्यपि धर्म र राजनीति भनेका नितान्त फरक कुराहरू हुन्। धर्म, जात, क्षेत्र, लिङ्ग आदि अवयवहरूलाई समष्टिगत रूपमा नलिएर अलग अलग रूपमा लिने हो भने त्यसले सामाजिक तहको सामञ्जस्यतालाई खलल पुर्याउन सक्छ। त्यसैले कुनै पनि धर्मलाई राज्यले व्यक्तिको निजी आस्थाको रूपमा समान ढङ्गले व्यवहार गर्नुपर्छ। त्यसैले लोकतान्त्रिक मुलुकहरूमा राज्य धर्मनिरपेक्ष हुन्छ। खैर, मैले भनिसकेँ। आज मैले चर्चा गर्न खोजेको विषय यो होइन। धर्म, अध्यात्म र अध्यात्म दर्शन परम्परा वा पद्धति फरक कुराहरू हुन्। केही अर्थमा यिनीहरू एकअर्कासँग जोडिएका पनि हुन्छन् र अर्को अर्थमा नितान्त पृथक अवधारणाहरू पनि हुन्। तर धेरै मानिसहरूले अज्ञानतावश अथवा अन्य कुनै कारणवश अध्यात्म र योसँग जोडिएको दर्शन परम्परालाई एउटै अर्थमा लिइरहेको देखिन्छ। वास्तवमा धर्म भनेको कुनै निश्चित समुदायको निजी आस्था र विश्वासको विषय हो, जो उनीहरूको रीतिरिवाज, सामाजिक विधिविधान र विचारको समुच्चयबाट निर्माण हुन्छ। धर्मले भौतिक जीवनभन्दा अलग रहेका अवधारणाहरू र परम सत्यको स्वरूपबारे चर्चा गर्छ। उदाहरणको लागि पाप र पुण्य, आत्मा र परमात्मा, स्वर्ग र नर्क आदि जस्ता सङ्कल्पनाहरूलाई लिन सकिन्छ, अथवा भनौँ यस्ता अवधारणाहरूलाई यहाँ लिन सकिन्छ। कुनै निश्चित धर्मले आफ्ना अनुयायीहरूलाई केही विशेष अधिकारसहित निश्चित दायित्व पनि सिर्जना गरिदिएको हुन्छ र त्यही विशेष अधिकार र दायित्व अन्तर्गत उनीहरूको बिचमा एउटा बलियो भावनात्मक एकता स्थापित गरिदिन्छ। अझ अगाडि बढेर भन्ने हो भने
यस्तो भावनात्मक एकताको माध्यमद्वारा अझ निकट सम्बन्धहरू जस्तै विवाह, परिवार, वंश आदि पक्षलाई पनि नियमित र निगमन गर्छ। यही कर्मको निरन्तर श्रृङ्खलाले उनीहरूको पहिचान पनि अन्य धर्मभन्दा फरक फरक ढङ्गबाट विकसित बन्दै जान्छ र समाजमा हामीले धेरै किसिमका धर्म परम्पराहरू देख्छौँ। सबै धर्मको समानता के हो भने हरेक धर्मले व्यक्तिको आचरण, नैतिकता, आत्मसंयम, सत्य आदिलाई सर्वाधिक महत्त्व दिएको हुन्छ र व्यक्तिलाई यस्तो गर्न उत्प्रेरणा प्रदान गरिरहेको हुन्छ। यसो हुँदाहुँदै पनि हरेक धर्मसँग कतिपय यस्ता रूढिगत अवधारणाहरू पनि जोडिएका हुन्छन् जसले कतै न कतै कसै न कसैलाई हानि पुर्याइरहेको हुन्छ। एउटा धार्मिक समुदायले अर्को धार्मिक समुदायप्रति घृणा उत्पन्न गराउने, धार्मिक द्वन्द्वको सिर्जना गर्ने समेत गरिरहेको हुन्छ र त्यस्तो देखिरहेको पनि छ। धर्मलाई यस्तो अधर्मबाट कसरी अलग गर्न सकिन्छ भन्ने उद्देश्यको लागि नै राज्य धर्मनिरपेक्ष हुनु परेको हो। धर्मका कारण संसारमा कैयौँ विभत्स तथा भयानक सङ्घर्षहरू पनि भएका छन्। पुरै समुदाय सखाप भएका छन्। सुन्दर तथा वैभवशाली सभ्यताहरू नामेट भएका छन्। यस्तो विनाशकारी अवस्था देखेपछि नै मानिसले धर्मलाई वैयक्तिक विश्वासको विषय बनाउन आरम्भ गरे हो र यही चेतनालाई नै धर्मको सभ्य र आधुनिक चेतना मानिन्छ। आजको युग भनेको एउटा धर्मको अनुयायीले अर्को धर्मलाई हियाउने, धर्म परिवर्तन गराउने र धार्मिक भेदभाव उत्पन्न गराउने होइन। त्यसको ठाउँमा हरेकका आफ्नै धार्मिक आस्थालाई सम्मान गर्ने र आदरभावले हेर्ने दृष्टिकोण चाहिन्छ। मेरो जात, मेरो थर, मेरो ठाउँ, मेरो भाषा, मेरो धर्म, मेरो परम्परा आदि उत्कृष्ट हो र अन्य सबैका निकृष्ट हुन् भन्ने सोचले अनावश्यक द्वन्द्वको सिर्जना मात्र हुन्छ। सामाजिक शान्ति र अमन चैनको लागि यस्तो सोच विषाक्त हुन्छ। अझ पूर्वीय आध्यात्मिक परम्पराको कुरा गर्ने हो भने हाम्रो आध्यात्मिक परम्परा कहिल्यै पनि सङ्कीर्ण र अलग थलग पद्धति होइन। बरु अध्यात्म, विज्ञान, धर्म र जीवनलाई अन्योन्याश्रित सम्बन्धमा उनेर सामञ्जस्य स्थापित गर्ने धर्मदर्शन हो। त्यसैले पूर्वीय धर्मदर्शनको मूलदेह व्यक्ति होइन, सत्य हो। सत्यको पूजा गर्नु र त्यसलाई प्रतिष्ठा दिनु हाम्रो धर्म परम्पराको मूल चरित्र हो। त्यसैले हामीले दशैँलाई पनि असत्यको विरुद्धमा सत्यको विजय भएको अर्थमा विजयादशमी भनेका हौँ। त्यसो भने अब अलिकति कुरा गरौँ धर्मतन्त्रको। धर्मतन्त्र अर्थात् अङ्ग्रेजीमा यसलाई भनिन्छ थियोक्रेसी। थियोक्रेसी भन्ने शब्द अङ्ग्रेजीको थियोलोजीबाट आएको हो। थियोलोजी अर्थात् धर्मशास्त्र। कुनै पनि धर्म विशेषको सर्वोच्च मान्यताद्वारा शासन व्यवस्था नियन्त्रण गर्ने प्रणालीलाई थियोक्रेसी अर्थात् धर्मतन्त्र भनिन्छ। पश्चिमी धर्म परम्परामा आधारित प्राचीन यहुदी राज्यलाई यसको उदाहरणको रूपमा लिन सकिन्छ। धर्मतन्त्रमा धर्मका मठाधीश, प्रतिष्ठित धर्मगुरु र पुरोहितहरूले शासन सत्तामाथि नियन्त्रण कायम गर्छन्। उदाहरणको लागि हाम्रो छिमेकी भारत अहिले संविधानतः धर्मनिरपेक्ष राज्य भए पनि राज्यका कैयौँ संवेदनशील तहमा धार्मिक सन्त महन्तहरू हावी भएको टिप्पणी भइरहेछन्। यदि त्यसो भने पूर्वीय धर्म परम्परा र दार्शनिक मान्यताको उदार पद्धतिमा भारतको हिन्दूवादी धार्मिक भूमिका हाम्रो ऐतिहासिक धार्मिक परम्पराको विपरीत हुनेछ र मानिनेछ। धर्मतन्त्र हाम्रो शासकीय तन्त्र होइन। पूर्वीय धर्म परम्परामा हाम्रा ऋषिहरूले कठोर तपस्या गर्थे, भिक्षा मागेर खान्थे, सामान्य लगौँटी लगाउँथे र ज्ञानको उत्पादन गर्थे र हाम्रा ऋषिहरूले आफैले निर्माण गरेको ज्ञान सत्तालाई राज्य सत्ता नियन्त्रणका लागि कहिल्यै विनिमय गरेनन्। पूर्वीय धर्म परम्पराको एउटा अद्वितीय पुँजी हो। हाम्रा ज्ञानी र तपस्वी ऋषिमुनिहरूले हामीलाई एउटा समृद्ध परम्परा दिएका छन्। तर पूर्वीय दर्शन र धर्म परम्पराको केन्द्र जस्तै रहेको भारतमा आज अभ्यास भइरहेको हिन्दू धर्म परम्पराको साँच्चै भन्ने हो भने उल्टो छ। अझ यसलाई मैले केही उदाहरणबाट प्रष्ट पार्ने कोसिस गर्छु। इतिहासमा धर्मतन्त्रका मूलतः दुईटा आधारभूत रूपहरू थिए। एउटा प्रत्यक्ष ईश्वरको शासनको मान्यता, अर्को धर्मतन्त्रीय प्राधिकारको सर्वोच्च निर्देशन। उदाहरणको लागि प्राचीन इजरायलमा कानुनको घोषणा र त्यसको कार्यान्वयनको सम्पूर्ण अधिकार पुरोहित वर्गमा राखिएको थियो। यसमा चाहिँ खास शासक अलौकिक ईश्वरलाई मानिन्थ्यो र पुरोहितहरूलाई ईश्वरको प्रतिनिधिको रूपमा कानुनी संहिताको मान्यता दिएको थियो। यसैको अर्को रूप चाहिँ तिब्बतमा दलाई लामालाई लिन सकिन्छ। उनले आफूलाई बुद्धको अवतार मान्थे र भिक्षुहरूको परिषद बनाएर शासन गर्थे। दोस्रो रूपको उदाहरणमा मध्ययुगीन युरोपका शासकहरूलाई पनि लिन सकिन्छ। त्यहाँका पोपहरूले के दाबी गर्थे भने लौकिक शक्ति अर्थात् नागरिक शक्ति जुन चाहिँ ईश्वरभन्दा बाँकी पृथक छ। लौकिक शक्ति अर्थात् नागरिक शक्ति एउटा कमजोर शक्ति मात्र हो। अध्यात्मक शक्ति लौकिक शक्तिभन्दा धेरै माथि हो। त्यसैले शासन सत्ता चलाउने अधिकार हामीलाई छ भनेर उनीहरू दाबी गर्थे। तर पूर्वीय धर्म र दर्शन परम्परा सत्ताभन्दा पर हो, लोभ र मोहभन्दा पर हो।
जति जति हामीले पूर्वीय दर्शन तथा धर्म परम्परालाई बिर्सिँदै गयौँ, हामीमा पनि धर्म मार्फत शासन गर्ने, धर्म मार्फत धन कमाउने, धर्मको नाममा अधर्मी बन्ने होड चलेको छ। हाम्रा ऋषिमुनि जस्तो ज्ञान आर्जनको तपस्या गर्न कोही तयार छैन, तर आफ्नै परम्परा र धर्मको विरुद्धमा शासन गर्न लालायत छ। यो वर्षको बडा दशैंले सबभन्दा पहिले आफ्नो धर्म परम्परा र दर्शन परम्परा नबुझ्ने हटहरूमाथि दुर्गा भवानी दाहिने हुन्। पूर्वीय दर्शन, अझ भनौँ हाम्रो महाद्वीपीय दर्शनको उपनिवेशमा आधारित गीता एउटा समन्वयात्मक दर्शनको सुन्दर उदाहरण हो। कर्म दर्शनलाई यसले धेरै नै सजिलो बनायो र पूर्वीय दर्शनले ज्ञानको महिमालाई कर्म मार्फत एउटा हदसम्म विस्थापित गरिदियो। गीताले ज्ञान, जीवन, कर्म, अध्यात्म, भक्ति, योग जस्ता समस्त अवयवलाई समन्वय गरिदियो। सबैको जीवनमा पूर्णता आयो, किनकि यसमा मान्छेका हरेक व्यवहारिकता जोडिएका थिए। आखिर कृष्ण एक राजनीतिज्ञ थिए, तर अहिलेका जस्ता विभाजनकारी राजनीतिज्ञ नभएर संयोजनकारी राजनीतिज्ञ थिए भनौँ। संयोजन र सामञ्जस्यताको गीता नै हाम्रो व्यवहारिक धर्म बन्न पर्छ। हाम्रो दर्शनका 6वटा कारण छन्: निमित्त, उपादान, काल, पुरुषार्थ, कर्म र प्रकृति। समग्र सृष्टिको रचना यसैको आधारमा भएको मानिन्छ। पुनः एकपटक फेरि विजयादशमी 2080 को हार्दिक मङ्गलमय शुभकामना।